आफ्नो श्रीमतीलाई हत्या गर्नु भनेको तातिले आफ्नो खोज्दा खोज्दै नभेटेपछि नभेटेको रिसमा चाहिँ आफ्नो श्रीमतीलाई मार खाइन्छ तर जार सहिँदैन भनेर श्रीमतीलाई हत्या गर्यो दर्शकबिन श्रीमतीलाई चाहिँ परै पुरुषसँग भेटेपछि रङ्गे भेटेपछि उहाँलाई हत्या गर्यो तर कसरी गर्यो र यसको के छ भन्ने कुरा यो भिडियोमा बताउने छु दर्शकबिन भिडियो अन्तिम समय सक्दो गर्नु होला दर्शकबिन तिनजुरी अनलाइन टिभी हेरिरहनु सम्पूर्ण दर्शकमा स्वागत छ म देवेन्द्र लिम्बूको दर्शकबिन पोखरामा अचम्मको घटना घट्यो नै मार्न पर्ने श्रीमती अर्कैसँग परै पुरुषसँग बोलेको देखेपछि श्रीमानले गरे हत्या दर्शकबिन किन गरे त हत्या इन्डियाको कोही पुरुषसँग चाहिँ बोल्दै गर्दा चाहिँ श्रीमानले गएर एक्कासी चाहिँ हत्या श्रीमतीको गऱ्यो भिडियो अन्तिम समय सक्दो सेयर होला ती श्रीमती प्रायः पुरुषसँग बोलिसकेपछि ती यो मेरो जार भनेपछि जारलाई खेलाउँदा खेलाउँदा नभेटेपछि आफ्नै श्रीमतीको हत्या गरिदिए दसैँबिन भर्खरै डरलाग्दो घटना घट्यो हत्याबारेमा के भन्नु चाहनुहुन्छ यस्तो घटना चाहिँ एउटा राम्रो होइन होइन उहाँले चाहिँ अब आफ्नो आप, श्रीमती लाने जारलाई चाहिँ उसले खोज्दा खोज्दै नभेटेपछि नभेटेको रिसमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ उहाँले हत्या गर्नुभयो होइन अब यो चाहिँ एउटा एकदम गम्भीर हो है यो चाहिँ त्यति राम्रो होइन यस्तो भनेदेखि तपाईँको उसले हाम्रो श्रीमती लगयो श्रीमती लगेको रिसमा चाहिँ <laughs> रङ्गै भेटेको भए पनि त अब हत्या चाहिँ श्रीमतीलाई चाहिँ हत्या गर्नु नहुनु नगर्नुपर्ने थियो नि त त्यो त गल्ती भयो नि त एउटा कानुनी प्रक्रियामा त एउटा कुरो के त भन्दाखेरि अब गलत गर्नेले गलत गर्यो तर अब के त भन्दाखेरि कानुन आफ्नो हातमा लिएर चाहिँ आफ्नो श्रीमती मतीलाई चाहिँ मारो नहुने हो क्या त्यो चाहिँ के भयो त भन्दाखेरि मुलुक ज्ञानमा त्यस्तो कानुन छैन होइन त्यही भएको हुनाले चाहिँ उहाँले आफ्नो के के अरे श्रीमती चाहिँ त्यो केटाले जारे लग्यो भने त्यो जारलाई कुन तरिकाले गर्ने नेपाली मुलुक्यान कानुनमा त कानुन विपरीत काम भयो होइन अब के हो त भन्दाखेरि लगेर चाहिँ आफ्नो खोजे खोजे भेटेन आफ्नो श्रीमती हत्या हत्याक मान्छेको मानसिकता हो सबै मान्छे राइट हुँदैन सबै के अरे मान्छेले सबै पोजिटिभ त सोच हुँदैन होइन मान्छेले गर्दा गलत हुन्छ गलत मानसिकता आयो गलत सोच्यो है गलत काम गरेको हो गलत हो त्यो आफ्नो श्रीमान हुँदा उदा हुँदाहुँदै परपुरुषसँग लागेर चाहिँ जङ्गलतिर भेटिनु जङ्गलतिर हराउनु जङ्गलतिर मौजमस्ती गर्नु त्यो गलत कुरा हो तर म चाहिँ यो हत्याको विषयमा चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ श्रीमानले हो ठिक छ गल्ती गर्यो के त भन्दाखेरि मुलुकमा हाम्रो देशमा कानुन त छ नि त होइन कानुन हुँदा हुँदै कानुनलाई आफ्नो हातमा लिएर होइन अब खोज्दा खोज्दै भेटेन नभेटेपछि अब कानुन थियो त उहाँलाई उहाँले न्याय पाउनुहुन्थ्यो उहाँलाई किनभनेदेखि अन्यायमा परेको जो छ भने नेपालको लागि मुलुक यानमा अन्यायको का लागि कानुन बनाएको न्याय निसाब छ नेपालमा कानुन बनाइएको छ भने अनि उहाँले चाहिँ खोज्दै खोज्दै लगाएर आफ्नो श्रीमतीलाई हत्या गर्नु भनेको त यो त अलिकति गलत कार्य जस्तो लाग्छ है मलाई चाहिँ किनभने उहाँले जुन आफ्नो श्रीमती हत्या गरे नि होइन अब कानुनमा त त्यो मुलिकनमा छैन कि छ त छैन नि होइन अब आफ्नो जाडलाई भेट्न भने जाडोलाई भेट्यो भने आफ्नै बुढी मार्नु भने छ त कानुन लेखेछ छैन नि होइन हो त्यही भएर उहाँले बैन पनि दि दिइसक्नुभयो भने चाहिँ श्रीमती लाई त गर्नै परेको थियो जारलाई भेटेको भए मैले के गर्थेँ भनेर भन्नुहुन्थ्यो तपाईँको ठाउँ ऊ तपाईँको ठाउँमा भए तपाईँ के गर्नुहुन्थ्यो होइन म त एउटा कुरो यहाँ सुन्नु न त्यो त के भन्दाखेरि नि एउटा कुरो कस्तो हुन्छ मान्छेलाई एउटा कुरोले रुष्ट भएपछि एउटा उहाँ चाहिँ एउटा एकदम आवेशमा आउनु भयो क्या किनभने गलत त मान्छेबाटै हुन्छ नि त होइन उहाँ जब जब गलत भएर त उहाँ पनि रुष्ट भएर खोजिराख्नु भएको छ उहाँको श्रीमतीले गलत गरेकै हो आफ्नो श्रीमान हुँदा हुँदै परपुरुषसँग होइन जङ्गल जङ्गलमा भेटिनु हराउनु भनेको त्यो चाहिँ एउटा कुरो के त भन्दाखेरि त्यो गलत काम हो तर गलत कार्य भएको हुनाले चाहिँ अब कानुन थियो होइन hmm. अब उहाँलाई चाहिँ के त भन्दाखेरि चाहिँ उहाँलाई खोजेर न्याय निसाबको एउटा कानुनको कडगरामा hmm. ल्याएर चाहिँ उसलाई उभ्याएर चाहिँ होइन अब उहाँलाई निसाब गरेर कानुनले के भन्छ के गर्छ उहाँलाई कानुनले भनेअनुसार कारवाही गर्नुपर्ने थियो भन्ने मेरो कुरा हो तर उहाँले आज आफ्नै श्रीवादीलाई हत्या गर्यो तर यो कुरा त अब कानुनले त मुलुकियाले त मान्दैन नि त मान्छे मार्नु छ त कानुनमा छैन नि होइन गल्ती गऱ्यो भन्दैमा अब आफ्नै श्रीमतीलाई मार्नु भने कानुन छ त छैन नि हो त्यही कारणले उहाँलाई चाहिँ अब के त भन्दाखेरि उहाँले अलिकति गलत गर्नुभएको सोच्नु पर्थ्यो सोच्नु पर्थ्यो उहाँले होइन त्यो हत्या गर्नुभन्दा अगाडि होइन अब ठिक छ उसले गल्ती गऱ्यो होला आफ्नो के अरे श्रीमती परपुरसँग लाग्यो होला त्यो गलत कुरा गर्यो अब त्यो परपुरुषले नै आफ्नो के अरे अर्काको श्रीमतीलाई चाहिँ त्यसरी चाहिँ जङ्गल जङ्गल लानु होइन यो विषयमा चाहिँ म के भन्छु भने नि सम्पूर्ण के अरे जुन यो नारी वर्ग जुन नारीहरूले जुन घटनाहरू घटाइराख्नु भएको छ आफ्नो श्रीमान हुँदा हुँदै होइन अब परपुरुषसँग लागेर चाहिँ यस्तो खालको चाहिँ घटना चाहिँ जुन घटाइएछ तर म सबै नारीलाई भन्न चाहन्न यो है जसले गल्ती गर्नुभएको छ उहाँले ध्यान दिएर सुन्नु होला किनभनेदेखि यो घटना नेपालमा मात्रै होइन होइन आउट कन्ट्री पनि घटिरहेको छ हिजो अस्ति भर्खर चाहिँ तपाईँको बेतमा यस्तै खालको घटना घट्यो के भयो त भन्दाखेरि अर्को सुन्नु लाएर आफू हत्या हुनु पऱ्यो त्यहाँनिर ने, नेपालीको हत्या ने भयो त्यहाँनिर होइन बङ्गालीसँग लाएर त्यस्तो भएको र त्यो कारणले म नेपालमा नेपालमा नेपाल जुन अब यो घटनाहरू घटेर आएछ होइन अर्काको श्रीमानसँग लागेर जुन नारीले चाहिँ जुन खालको चाहिँ एउटा क्रियाकलाप गरिराख्नु भएको छ होइन यस यो चाहिँ एकदम गलत काम हो किन गलत काम हो भने आज आएर चाहिँ जस्तै यो घटनाले गर्दाखेरि आज एउटा श्रीमानले आफ्नै के श्रीमतीलाई चाहिँ हत्या गर्नुसम्म चाहिँ पुगियो जुन घटना चाहिँ घटाइएको छ होइन म यो के भन्न चाहन्छु भने है उहाँहरूले जुन चाहिँ कार्य गरिराख्नु भएको छ यो कार्यलाई चाहिँ तुरुन्तै अब बन्द गर्नुपर्छ के श्रीमती अथवा महिलाले मात्रै भन्नुहुन्छ पुरुषले पनि गर्नुभएको छ तपाईँहरू त जस्तै पुरुषले नै गरेको छ नि त होइन गलत गरेका छ दुईपट्टिबाट गलत भएको छ होइन अब पुरुष पुरुष चाहिँ महिलाले खोज्दै हिँड्ने हो अनि त्यहाँ कि पुरुषको चाहिँ गल्ती छैन भनेको होइन गलत छ दुईपट्टि गलत छ तर एउटा कुरो के भन्दाखेरि होइन पुरुष त त्य अब ग गलत गरिहाल्छ तर महिला पनि यसमा अलिक सचेत हुनु पऱ्यो अनि पुरुषले चाहिँ के भन्न चाहन्छ पुरुष पनि तपाईँ जस्तो पुरुष गएर महिलाले तपाईँ जस्तो पुरुष नगई महिलाहरू चाहिँ आउँछ त भनेको मैले होइन त्यो पुरुषको पनि त्यहाँ गलत छ होइन पुरुषले पनि त्यो जुन चाहिँ गल्ती गरेकै गरेछ किन हेर्नु चाहिँ अर्काको श्रीमती गिद्धे नजरले हेर्छ गिद्धे नजले हेरेपछि त्यो घटना घटेको तपाईँले चाहिँ के के हामीलाई मात्रै तपाईँले नराम्रो भनेको महिलाको चाहिँ गल्ती हुँदैन त्यहाँनिर तपाईँले के भन्नु खोजेको होइन मैले भन्नु खोजेको पुरुषको नि त गल्ती छ भन्नु खोजेको के पुरुषको चाहिँ गल्ती हुँदैन होइन पुरुषको गल्ती हुन्छ त्यहाँ त के पुरुषले मात्रै गरेको हुन्छ सबै कुरो तपाईँले के भन्नु खोजेको होइन मैले भन्नु खोजेको पुरुषले चाहिँ त्यो नजरले मैलाले हेर्छ मैलाले हेरिसकेपछि त्यो घटना घट्छ तपाईँ खालि मैलाको मात्रै कुरा गर्नु त्यसमा चाहिँ तपाईँ के मैलाले एडभान्स नजिक पुरुष जान्छ त त्यही कारण यहाँनिर घट घटिहाल्छ घटना भन्ने खोजेको तपाईँले त खालि के के भन्नुहुन्छ कस्तो के के भन्नु प्रायः घटना घटिरहन्छ यो त छोरी मान्छेले एडभान्स नदिएको छोरा मान्छे जाँदैन के अर्काको बुढीकोमा तपाईँले पनि त्यो बुझेर कुरा गर्नु न हो तपाईँले त्यस्तो कुरो नगर्नुहोस् क्या र त्यो छोरी मान्छेले गल्ती नगरीकन त्यो छोरा मान्छे गयो त त्यहाँनेरि पोखरामा त्यहाँ गयो भन्नु त होइन त्यो गए खोज्दै त्यो पुरुष चाहिँ त्यो भारती इन्डिया भारतको भन्ने खालको खुलेको छ अब के अनुसन्धानमा आउँछ आफ्नो परिवार हुँदाहुँदै आफ्नो बुढा अङ्गालमा भरिको बुढा हुँदाहुँदै त्यो पर पुरुषलाई किन बोलाउनु पर्यो म चाहिँ त्यो भन्छु के पहिला नारीलाई चाहिँ कि के थियो होइन लेनदिन किन गर्नु पर्यो लिन्द गर्नु पर्ने किन आफ्नो बुढा हुँदा हुँदै आफ्नो चाहिँ हुँदा हुँदै किन लेनदेन गर्नु पर्यो गल्ती आफ्नो हो कि तर त्यसो हुँदा हुँदै अब मतलब अब हत्या गर्नु नहुने थियो उहाँले होइन श्रीमानले तर हत्या गरिसकेपछि धेरै दे देश विदेशमा हेर्नुहुन्छ धेरै मान्छे चिन्तितमा छ क्या आफ्नो बुढी लाएरलाई खोज्नु थाल्यो ला, तपाईँले चाहिँ खालि छोरा मान्छेलाई नराम्रो भन्नुहुन्छ यहाँ तपाईँहरू यस्तो यस्तो नभनु न त्यो भनेको किनभने छोरा मान्छे गल्ती हुँदैन क्या त्यहाँनिर छोरी मान्छे नि गल्ती छ नि त त्यसले नबोलाकन कसरी आयो त त्यहाँ तपाईँ भने कसरी आयो त्यसले नबोलाकन आउँछ त्यहाँ भने आफै आउँछ होइन अब त्यहाँनिर छोरा नज छोरा मान्छेले गिद्धे नजर त छोरी मान्छे लाउँछ है तपाईँ पनि गीत यहाँ सुन्नु तपाईँले यहाँ सुन्नु गीतै नजर लाउँछ यहाँ सुन्नु गीतै नजर लाउँछ यहाँ सुन्नु त्यस्तो कुरा तपाईँ नगरौँ न गीतै नजर बजारमा हिँडिन्छ सबै देखिन्छ के तर एउटा कुरो के त भन्दाखेरि हामी एउटा भने के हो त पुरुष भने के हो त पुरुषको जात भने कस्तो महिलाको जात त दुई खालको जात यहाँ सुन्नु पुरुष भनेको एउटा केटा हो है डाँगो भन्छ नि एउटा डाँगो र छाउरी भन्छ नि त्यो एउटा तपाईँलाई थाहा छ नि त्यो कुरा तपाईँ बुझ्नु क्या बुझेर मात्रै झर्किनु न बुझेर मात्रै बोल्नु तपाईँलाई म बरु भन्छु कि सबै कुरा होइन प्रश्नको कुरा होइन कि त्यस्तो खालको प्रश्नले त चल्दैन नि त यहाँ तातिने तिनी गर्नुहुन्छ पुरुष भनेको डागो हो छोरी भनेको छ एउटा कुरा एउटा छ पहिलादेखिको एउटा त्यही कारणले चाहिँ छोरी मान्छे बाटोमा हिँडिरहेको हुन्छ छोरा मान्छेले हेर्नु हुँदैन हेर्दाखेरि के हुन्छ त आँखा बन्द गरेर और... हिँड्नु होइन चस्मा लगाएर हिँड्नु होइन परिवार हुँदा हुँदै अनि त्यो किन त्यसो गर्नु भनेको तपाईँहरू पुरुषहरू किन त्यसो गर्नु भनेको त्यस्तो गर्नु होइन तपाईँलाई मैले बारम्बार हुन्छ तपाईँ यही कुरा गर्नुहुन्छ यार मैले भनिरहेको छु त त्यो के पुरुषले आफै जान्छ त छोरी मान्छेकोमा नबोलेकन उनीहरू चाहिँ नबोलाक त्यसो घरमा जान्छ काम बिगार्छ त्यसरी हेर्नु त आज के हो पोखरामा त्यो आफै गएको हो त्यो छोरी मान्छे गल्ती छैन हँ नबोलाओस् त त्यसले वास्तव नगरास् तो छोरा मान्छे जान्छ आफै अर्का घरमा हो त्यही भएर गयो होइन त्यसमा चाहिँ के हो त भन्दा यसको भागीदार तपाईँ छोरा मान्छेलाई नबनाउनु क्या पुरुषलाई नबनाउनु तपाईँले त अहिले त सबै गल्ती जति सबै भागीदार त गलतको भागीदार त सबै छोरा मान्छेलाई लगाइराख्नु भएको छ त यस्तो तरिकाले भएन नि त होइन मैले खोजेको छोरा तपाईँले पनि गरेँ भन्नुहुन्छ फेरि मलाई नै लाइराख्नु भएको छ नि यो के हो तपाईँले यस्तो तरिकाले कुरा नगरौँ न यार यो त तरिका भएन नि त कुराको अन्तर्गत तपाईँले गऱ्यो भने त्यस्तो भन्ने हो तपाईँले यो त अलिकति यो चाहिँ भएन यस्तो यो मलाई यो तपाईँको यो यो बोलीको शैलीहरू मन परेन कि यो चाहिँ तरिका भएन मैले भन्नु खोजेको के भन्दाखेरि यो जुन गलत गर्ने काममा चाहिँ दुइटैको भागीदार हुन्छ कि आधी आधी बुझ्नु भएन तपाईँको तपाईँको यो तरिका भएन नि त तपाईँको त्यो नल्याउनु न यो यो होइन यता यता होइन तपाईँको गर्ने तरिकै भएन त यो तरिका भयो त कुरा गर्ने तरिका तपाईँले सबै हामीलाई लगाएपछि अरू घरि मलाई भन्नुहुन्छ के हो यो तरिका छ यो भएन कि यो राम्रो कुरा कि तपाईँले यस्तो <laughs> कुरा म त यो पनि निकाल्नु म त फ्यालिदिन्छु मलाई त रिस उसै छ नि त फेरि तपाईँले यो कुरा गर्ने तरिका सबै तैँले गरेर हुन्छ घरि तपाईँ तपाईँले पनि गर्नुभएको छ होला यो पनि हो त इन्टरभ्यूमा नि भन्ने हो अहिले त भएन नि त मैले भन्नु खोजेको त्यसरी भन्नु खोजेको नजर किन के नजर बोल्नु मैले भन्नु खोजेको श्रीमान र श्रीमतीले कुनै पनि घटना घटायो भने जुन अहिले जुन चाहिँ हत्या भयो त्यहाँ दुईजनाको भागीदार आधी यदि हो क्या दुईजनाकै भागीदार छ यो गलतमा तपाईँ चाहिँ खालि छोरा मान्छेले गरे भन्नुहुन्छ छोरा मान्छे गल्ती भन्नुहुन्छ कि तपाईँले यस्तो गर्नुभएको छ भने यो त भएन नि त होइन मैले भन्नु खोजेको त्यस्तो भयो अब तपाईँ केही चाहनु होइन तपाईँले इन्टरभ्यू तपाईँ इन्टरभ्यू लिँदाखेरि अलिकति अलिकति हुन्छ नि त यार इन्टरभ्यू त अलिकति झर्किहाल्नु तपाईँले जाने भयो होइन तपाईँले अब नझर्किने कसरी नझर्किनु हो झर्किने खालको इन्टरभ्यू लिइराख्नु भएको छ त तपाईँले गरि भन्नुहुन्छ घरि यस्तो हुन्छ भने अनि हामी पुरुषले चाहिँ जहाँ पनि हाम्रै मात्रै गल्ती हुन्छ अनि तपाईँले महिलाको मात्रै के अरे कुरा गर्नुभयो पनि रिस होइन मैले मैला मैले नारी मैले नि त पुरुषै हो हामी जस्तै पुरुषले गर्दाखेरि पीडित भएको नपाउनु मैले होइन कसरी कुनै पनि पीडित कुनै घटना घटना त्यहाँ सबै पुरुषको मात्रै गल्ती हुन्छ त पुरुषले गर्दा नभन्नुहोस् न त्यो चाहिँ यो चाहिँ भन्नुहोस् क्या दुईजनाको भागीदार चाहिँ दुईजना पर्छ क्या कुनै गलतमा जुन चाहिँ पोखरा घटना दुईजनाको बराबर भागीदार छ क्या बुझ्नु भएन कुनै पनि काममा बराबर भागीदार हुन्छ सहमति बिना कुनै काम हुन्छ भन्नु त तपाईँ भन्नु न सहमति बिना हुन्छ हँ म बाटोमा हिँडिराखेको कुनैलाई मैले एउटा साथी बनाएँ त्यो सहमति बिना मेरो साथी हुन्छ हुँदैन नि सहमति छ भने अर्काको घर बिगार्नु पाइन्छ यहाँ सुन्नु पुरुषले अर्का यहाँ सुन्नु घर घर बिगार्नु यहाँ सुन्नु घर बिगार्ने कुरामा चाहिँ के भन्छु भने त्यहाँनिर यहाँ सुन्नु त्यो पुरुषले मात्रै सोच्ने होइन त्यो महिलाले पनि सोच्नुपर्छ दुईजनाको भागीदार हुनुपर्छ पुरुषले जबरजस्ती घर बिगार्दैन अर्काको अनि हेडमा पनि आइरहेको हो तपाईँ यस्तो खालको इन्टरभ्यू लिनुहुन्छ नि मलाई तातिहाल्छ क्या फेरि यो खालको इन्टरभ्यू तपाईँ नदिनुहोस् बरु बन्द गर्नुहोस् यो यो बन्द गर्नुहोस् यो हटाउनुहोस् यस्तो खालको इन्टरभ्यू तपाईँलाई अहिले फेरि के भन्नुहुँदैछ यहाँ अलिक तपाईँ जस्तैले गर्दाखेरि यहाँ बिग्रियो भन्नुहुन्छ फेरि मलाई पनि देख्नुहुन्छ होइन अलिकति कुरा गर्नु भएन अब मैले भन्नु मैले यस्तो खालको इन्टरभ्यू नलिनु कि मलाई अब यता सुन्नु यता सुन्नु यहाँनेरि अब दर्शकले हेरिरहेको छ होइन अब किनभने यो खालको गतिविधिहरू धेरै घटना आइरहेको भनेर मैले सानो कुरा मात्रै बोल्नु खोजेको तपाईँ अब एकासी रिसाउनुहुन्छ होइन तपाईँ रिसिटै कुरा तपाईँ जस्तैले गरेर भन्नुहुन्छ मैले गर्दा बिगार यस्तो भन्नुहुन्छ सबै यो त भएन नि त अब यत्रो चाहिँ दुनियाँले हेरिराखेको छ भने होइन म के भन्न चाहन्छु भने नि मैले अघि पनि तपाईँलाई दोहोऱ्याएँ के भन्न चाहन्छु भने जति पनि यी हाम्रा नारीहरू छन् जति अब घटना घट्यो होइन यो चाहिँ एउटा के सम्झिनु छ उहाँले एउटा यस्तो खालको अब यस्तो घटनाहरू बारम्बार नघटोस् किनभने अब नारीहरू पनि सचेत हुनु पऱ्यो क्या जस्तै अर्काको श्रीमानलाई होइन अर्काको श्रीमान परपुरुषलाई अब आफूलाई अँगाल्ने होइन माया दिने होइन केही दिन्छु भन्यो भने अब परपुरुषहरू जान्छ उनीहरू त आफ्नै श्रीमती हो नि जान्छ होइन गए गल्ती भयो तर आज के भन्दा घटना घुम्दै घुम्दै पोखरामा गएर तपाईँ के भन्दै भारतको सिमानामा गएर हत्या हुनु पऱ्यो पुरुषहरूलाई पनि म के भन्छु भने होइन अर्काको श्रीमती र अर्काको घरलाई जुन बिगार्ने मानस गिद्धेनजरहरू चाहिँ नलाउनु कसैले किनभनेदेखि अर्का घर बिगार्नु अपराध हो होइन आफ्नो घरमा श्रीमती हुँदाहुँदै अर्का त्यो भयो होइन अब यस्ता खालका चाहिँ कार्यहरू चाहिँ जुन यो पुरुषपट्टिबाट पनि रोकियोस् र महिलाले पनि जुन अर्काको पुरुषलाई हेर्ने दृष्टिकोणहरू बन्द गरिदिनु किनभने छ तपाईँको कुरा यति दर्शक बिन तपाईँहरूले कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गर्नु होला उहाँ अलिकति झक झड्केर बोल्नु भयो मैले केही प्रश्न मात्रै गरेको हो सबैले हेरेको छ यो भिडियो भाइरल भइरहेछ दर्शक बिन रै पनि यो खालको कार्य बन्द हुनु पर्यो हत्या हुनु भएन कसैबाट गल्ती हुन्छ गल्ती हुँदैमा हत्या गर्नु हुँदैन रा, भनेर भनिराख्दा पनि मान्छेले किन हत्या गर्छन् त